OSR Digital, entertaining the nation.
Pallavi. Yeah! Duita dunga ma khuta rakhne manche, awashya dubchan, hoina ra? Excuse me, madam. Timilai pani etikhere aunu parne? Any problem? Problem ne problem chhe yaar. Timi aayo, dekhenu ma harihale. Game khelda eta uta heridaina vikas. Game ma concentration rakhnu parcha. Kati bhanu timilai? के गर्नु तिमीलाई देख्ने बित्तिकै मेरो कन्सन्ट्रेसन डाइभर्ट भइहाल्छ रियली पल्लवी आई लव यु नो चान्स मेरो हार्ट यो जन्मको लागि फिल अप भयो नो भ्याकेन्सी विकास आई एम सॉरी बिचरा विकास वन बाइ ट्राफिक भयो है अरे विकास म खाली छु यार तिम्रो लागि भ्याकेन्सी नै भ्याकेन्सी छ पल्लवी माई स्वीट हार्ट दीप My darling, congratulations. Thank you, Pallavi. Pallavi, तिमलाई देख्दा त आरिस लाग्छ यार. आरिस लाग्छ? किन ममता? किन हुन्छ नि आबाद? तिम्रो लागि भने दुईजना केटाहरू मरमर्छन् हाम्रो लागि कोही पनि छैन. दीपलाई छोडेर क्याम्पसका सबै केटाहरू तिमीहरूको हैन र? विकास, I love you यार. विकास, श्वेतालाई किन निराश पार्छस् यार? हे सुन साथी म वन वे ट्राफिक हुँ क्या? विकास पल्लवीमा जे छ स्वेतामा पनि त त्यही छ नि होइन भने म पनि त छु नि अरे यार हामीलाई पनि त हेर न हाम्रो पनि त दिलै हो Thank you.
न मलाई चाहिँदैन चाँदी चाहिँदैन हीरा मलाई चाहिँदैन मोती तिमी भए पुग्छ मलाई फेरि आउँछ आउँदैन यस्तो रात थाहा छैन सँगै बाँचु सँगै मरु लाग्छ किन थाहा छैन वियोगको जीवन भन्दा अंगालको मरण प्यारो विरहको वर्षा भन्दा आनन्दको समय प्यारो माया तिमी मिठो हुन्छ भैयाको चटपटे कति भयो दुईजनाको 10 रुपियाँ 10 रुपियाँ हजुर ल लिउँ जाउँ है ल आउनुहोस् बहिनी आउनुहोस् भाइ आउनुहोस् बहिनी चटपटे खानुहोस् चटपटे खाएर क्याम्पसभित्र जानुहोस् धेरै धेरै पढेर राम्रो मान्छे बन्नुहोस् भैया चटपटे बनाऊ त अरे बनाइहाल्छु नि बहिनी बनाइहाल्छु नि जसले मेरो चटपटे खान्छ त्यसले क्याम्पसमा पहिलो नम्बर पाउँछ उरुरु उडेर जापान अमेरिका जान्छ पहिले त्यागी त्यही पाउँछ पिरो अमिलो चाहिँ अलि धेरै हाल्नु नि फेरि अरे हजुर हालिहाल्छु नि म खुर्सानी होइन हजुर ल त हेरौँ मलाई पनि 17 गन्सिनावाला चटपटे बनाऊ त अरे हजुर बनाइहाल्छु नि अरे यो भैया पनि एकदम मजेदार छ भैया मलाई पनि एउटा दिलीप कुमार स्टाइलको बनाउनुहोस् त ए हजुर त्यसमा अलिक मसला बेसी लाग्छ हजुर लिनुहोस् हजुर चटपटी खाएर चटपटीको मजा लिनुहोस् कति भयो पैसा 30 रुपियाँ हजुर होइन नि म तिर्छु नि होइन म तिर्छु म तिर्छु नो कसैले पैसा तिर्न पर्दैन चटपटी मैले अर्डर गरेको त्यसैले आजको पैसा म तिर्छु ओके एनी प्रोब्लम नो प्रोब्लम अब देखि म तिमी आएपछि मात्र आउँछु म्याइ राइट राइट किनकि पैसा त तिर्नु पर्दैन ल दाजु है हाम्रो हिरो हिरोइन भिलेनज्यूहरूको दर्शनै पाइँदैन कहाँ गएछन् ती तिनजना हिरो दिप र हिरोइन पल्लवी कुनै झाडी पछाडि लुकेर एकअर्कालाई रोमियो जुलियटको कथा सुनाउँदै होला नि अनि हाम्रो भिलेन महाराज विकास चाहिँ हिरोनी पल्लवी खोसेको पीले घरमा हनुमान चालिसा पढ्दै होला नि वाह क्या फिलोसोफी छ यार हेलो एभ्रीबडी हाय स्वीटहार्ट यस शैतान लियो शैतान हाजिर भइहाल्यो नि के हो यार तिमीहरू बडो मस्तीमा छौ हाँसोको बाढी आएको थियो के हो के गर्नु मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ म त अति टेन्सनमा बाँचेकी छु जसलाई मेन्सन गर्ने शब्द नै छैन मेरो पनि त हालत त्यही छ नि म त अग्निकुण्डमा गएर लुग्नी नपाई साथी जान्छु बिचराहरू साह्रै टेन्सनमा बाँचेका रहेछन् तिमीहरूको टेन्सन जान्ने हामीलाई अधिकार छैन छ हजुर छ ह्यान्डसम केटाहरू सबै पल्लवीले पछि लगाउँछ हामी त रितैको रितै के रे हो त नि तिमीहरू त म त छोड्दिन अरे यार म पनि त केटा हुँ म पनि त ह्यान्डसम छु मलाई पनि कसैले माया गर अङ्गालो हाल मलाई पनि कसैले किस गर न यार आउ किरण म तिमीलाई अङ्गालोमा हाल्छु माया गर्छु किस खान्छु आउ किरण माय लभ किरण तिमीले किस होइन क्या पिस पिस पार्छौ मलाई ओ माई गॉड के भो हामी तिनजनालाई प्रिन्सिपलले तुरुन्त अफिसमा बोलाउँदै हुनुहुन्थ्यो यार हो र जाउँ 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 किरणलाई लिएर गएँ है मलाई पनि लैजाऊ न किरण मे वी कम इन सर
Yes, come in. Deep Kiran, last year jhai espali pani inter college martial art competition hudai cha. Yes, college ka game professor Mr. Pradhan le timharu tin jana lai select garnu bhayeko cha. Sada jhai espali pani timharule college ko naam uchcha rakhcha bhanne maile aasha lieko chu. Are you ready to take part in the competition? Yes, sir. Boli dekhi nai Mr. Professor Pradhan ko under ma practice garnu hola. Hami yesko lagi dherai mehnat garne chu sir. Good, best of luck. Now you can go. Thank you, sir. Thank you, sir. Thank you, sir. Professor Pradhan, boli dekhi nai keta haru lai ramro sangle practice garaunu hola. Shubha kamana cha. Thank you, sir. भोलिको मार्शल आर्ट कम्पिटिसनको कुरा सोचेर त मलाई अहिलेदेखि नै डर लागिरहेको छ के को डर कुनै डर छैन हेर्नु भोलि मेरो किरण चेनफेन हुन्छ मेरो मुटुभित्रबाटै तिमीलाई शुभकामना छ बेस्ट अफ लक अरे वाह शुभकामना मात्र होइन यार मेरो त अग्रिम बधाई छ कंग्रेचुलेसन किरण ओहो थ्याङ्क यू मेरो पनि कंग्रेचुलेसन किरण तिमीलाई दीप विकास तिमीहरू दुवैजना भोलि न खेल तिमीहरूले किरणलाई जित्न गाह्रो पर्छ नि अह म त छोड्दिन म त च्याम्पियन हुन्छु नै मलाई आपत्ति छैन यार तँलाई अग्रिम शुभकामना छ यार तँले जित्नु र मैले जित्ने एउटै कुरा त हो नि यार ए पल्लवी सम्झाइदेऊ है यो दीपलाई अहिले नै गेम छोडिदेऊस् भनेर भोलि मेरो पञ्च खाएर यसको अनुहार सनुहार बिग्रिन्छ अनि तिमी मेरो पछि लाग्लौ अरे विकास मेरो उल्ल्या किन बिगार्नु पर्यो यार अहिले नै लैजा न पल्लवीलाई बेकार मेरो पछि लाग्छ यार के रे म तिम्रो पछाडि लागेको रे जाऊ म तिमीसँग बोल्दिन अबदेखि पल्लवी माई स्विट हार्ट नरिसाउ न तिमी रिसायो भने त मेरो लाइफ खल्लो हुन्छ नि प्लिज पल्लवी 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 ओहो कस्तो राम्रो अब यिनीहरू जान्छन् एकअर्कालाई माया गर्छन् फकाउँछन् नजिक आउँछन् म त यो देखेर दङ्ग पर्छु मेरो भाग्यमा कहिले आउला विकास ममता हुँदैन क्या पल्लवीपछि विकासको लाइनमा म छु त्यसपछि त बुझिस् मेरो पछाडि कोही पनि छैन किरण माई लभ माई लाइफ किरण हे भगवान् मलाई यो हात्तीदेखि बचाइदिनुहोस् यसले मलाई बाँच्नै दिन Thank you.
आउनुहोस् आउनुहोस्, चटपटी खाएर जानुहोस्। जसले मेरो चटपटी खाएको छ उसले स्वाद पाएको छ। आउनुहोस् आउनुहोस्। अरे हो दिप भैया, यता सुनेको छ त? हजुरले नि उहाँ यस्तो मजाको फाइट मार्यो, बडो मजा आइगएको थियो मेरो तर्फबाट। फ्रीमा जोनी लिभर चटपटी खाएर जानुहोस्। आज निकै सेट देखिन्छेस्। आज दीप आउन किन ढिला गर्यो? कतै उसलाई केही पो भयो कि? किन न्यास लाग्यो क्या हो? किन सुर्ता गर्छेस्? दीप बाटोमा आउँदै होला नि। ऊ दीप पनि आइपुग्यो। हाय एभ्रीबडी। हाय दीप डार्लिङ, व्हाई आर यू लेट? आफूलाई भने यहाँ पानी बिनाको माछा जस्तै भइसक्यो कि कसो साथी हो? डोन्ट वरी पल्लवी, दीप आफू जलेर अरूलाई उज्यालो प्रकाश बाँड्छ, पीडा होइन। यु नो कि कसो साथी हो? माई फ्रेन्ड्स लिसन, मिस्टर विकास एन्ड मिस्टर दीपले यस वर्षको फ्री मार्सल आर्ट कम्पिटिसन जितेकोमा आजको यो टी पार्टी मेरो तर्फबाट फ्री। साथी हो, मेरो एनाउन्समेन्ट सकिएको छैन। दीप र विकास च्याम्पियन भएकोमा पर्सिदेखि सुरु हुने मेला जाने, पिकनिक खाने सबै खर्च मेरो तर्फबाट। पंचे बाजा हो पंचे बाजा गन गाएर औला नि जन्ते, पंचे बाजा गन गाएर औला नि जन्ते।
यस सर हजुर अराउन्ड 7:30 हजुर हुन्छ हुन्छ म पार्सल गरिदिइहाल्छु हजुर सर यति नै होइन ओके सर ओके हुन्छ ओके हस् थ्याङ्क यू एक्सक्युज मी सर अर्डर प्लिज के खाने त केटा मलाई त पुरा भोक लागिरहेछ यार
प्लिज सर अर्डर दिनुहोस् न मलाई एक बोतल बियर मलाई पनि त्यही बियर सर तपाईँलाई मलाई भेज चाउमिन र एप्पल जुस भए पुग्छ उहाँलाई एप्पल जुस होइन दुध ल्याइदिनु दुध सर के दुध ल्याइदिउँ साले आमाको दुध खाएर यत्रो ठुलो भइस् अहिले त्यही दुधलाई घृणा गर्छस् बियर खाने भइस् अँ साँच्चै यहाँ दुध पाइन्छ यस सर पाइन्छ सर मलाई एक ग्लास दुध ल्याइदिनुहोस् न त है हजुर थ्याङ्क यू कस्तो राम्रो केटी यार वेटर्स काम गर्दोरहेछ त्यही त केटीले वेटर्स काम गरेको अचम्म लाग्ने कि अब केटीहरूले जुटु चुलोमा बाँधिने दिन गए यार केटीहरूले पनि आफ्नो परिवारलाई पाल्नु भनेको राम्रो कुरा हो यार कि कसो प्रभात केटी मान्छे भएर वेटर्स भएर काम गर्नु राम्रो देखिन्छ काम सानो हुँदैन प्रभात मान्छेको मन सानो हुन्छ दिपले ठिक भन्यो मान्छेको विचार र भावनामा परिवर्तन ल्याउनु पर्छ नारी केवल भोकको साधन मात्र होइन ठिक कुरा गरेछ विकास चुप लागे पछाडि आउँदैछ एक्सक्युज मी सर सर अर्डर प्लिज चियर्स तिमीलाई देखेपछि त यो रेस्टुरेन्टमा खानै मन लागेन अरे बोटु के गरेको यार छोड्दैन यार मजा त लिन दे डार्लिङ आउनु बस छेउमा हात छोड्नुस् मेरो भोटुले समाको हात त्यति सजिलै कहाँ फुस्किन्छ र फेरि समुद्रमा माछा छाडेपछि कहाँ जान्छ कहाँ बिहेभ योरसेल्फ अदरवाइज नॉट बी नाइस फॉर यू अरे यार इंग्लिश पो छाड्दो रहेछ हे मिस्टर तेरो हात भाँची माग्ने विचार छ क्यो सरी सरी प्लिज बहिनी हामीलाई दुई बोतल बियर ल्याइदिनु न You are under arrest. Huh? छिटो उठ तपाईँहरू नडराउनुहोस् तपाईँहरू चुप लागेर बस्नुहोस् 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 तपाईँहरू सबैजना बस्नुहोस् हिन अब जेलमा सर्छस् हिन हजुर हजुर ओके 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 जय नेपाल साहब जय नेपाल हजुरले भन्नुभएको फाइल थ्याङ्क यू जय नेपाल साहब जय नेपाल ओ थापाजी यु आर वेलकम वेलकम थापाजी वेलकम अनि असै साहब कहाँ हुनुहुन्छ सर असै साहब ड्युटीमा हुनुहुन्छ असै साहब यु हेभ डन अ ग्रेट जब ड्रग्स सहित ड्रग डिलरको ठुलो गिरोलाई तपाईँले पक्रिनु भयो कङ्ग्रेचुलेसन यी पक्रेका डिलरहरू साना साना डुडे मुसाहरू हुन् यी डुडे मुसाहरूलाई खेलाउने माउ बिरालो अर्कै छ ओ आई सी म असाई थापासँग ती बिरालोहरू कति दिन लुक्न सक्छ गुड तपाईँले त्यो बिरालोलाई आफ्नो पासमा पार्नुहुन्छ भन्ने मलाई पुरा विश्वास थियो गो हेड तपाईँलाई मेरो शुभकामना छ यस सर खेल्छु नि आमा राजु दिदी आउनु भयो दिदी आउनु भयो मेरो प्यारो भाइ दिदी मलाई बजारबाट के ल्याइदिनु भयो सरप्राइज चकलेट आहा थ्याङ्क यू दिदी मेरो खुट्टा कहिले जाती गर्दिनु हुन्छ तेरो खुट्टा चाँडै जाती हुन्छ त्यसपछि तँ हिँड्नु मात्र होइन दुग्रिनु पनि थाल्छस् आहा भोलि नै त्यसो भए मेरो खुट्टा ठिक भइहाल्छ दिदी मेरो इच्छा हो मेरो भाइ छिट्टो कुदोस् र मेरो चाहना हो
यो घरको खुसी भगवान्ले जे गर्छ राम्रो गर्छ नसुर्ता न मेरो भाइ म छु त दिदी मलाई कस्तो फुटबल खेल्न मन लाग्छ म नि भाइचुङ रोनाल्डो भन्दा पनि राम्रोसँग खेल्न सक्छु फुटबल पेले मेरो रोनाल्डो भाइचुङ भन्दा राम्रो खेलाडी बन्छ मेरो भाइ भोलि मेरो बिदा छ अनि डाक्टरकोमा लान्छु अनि राम्रो भइहाल्छु नि खुट्टा जाती भएपछि त म स्कुलको फुटबल टिमबाट सेन्टर फरवर्ड खेल्छु ल ल सेन्टर फरवर्ड सर्भर सबै खेल्नु ल दिदी छिटो गर्नु न हौ मलाई भोक लागिसक्यो ल ल एक्लै कहिले खाना खाँदैनस् नि सँगै बसेर खाना खानुपर्छ ल हिँडौँ हामी सँगै खाना खाने बहिनी आज आमालाई सन्चै छैन कि कसो सन्चै छ आज मेरो बिदा थियो त्यसैले म आएँ कि कति भयो 100 रुपियाँ यस्ता 100 नोट तिमीलाई म 1000 दिन्छु हिँड न हामीसँग हामी छँदैछौँ नि एकचोटि हामीलाई लिफ्ट थियो तिमीलाई म मालामाला बनाइदिन्छु कि कसो केटा हो ए तिमी हेला एकपल्ट लिफ्ट चाहियो पर्खलाई एकछिन दिदी के अरे फेरि भन् त के चाहियो तिमीहरूलाई लिप दिउँ लिप तिमीहरूको घरमा आमा दिदी बहिनीहरू छैन उनीहरूसित पनि यस्तै कुरा गर्छस् लिप माग्छस् लिप चाहिएन हामीलाई लिनुहोस् पैसा माफ गरिदिनुहोस् हामीलाई अब देख छोरीचेलीको इज्जत गर्छु आफ्नै दिदीबहिनी सम्झिन्छु भनेर कान समाऊ अब हामी सबैलाई छोरीचेली मान्छौँ हामी सबैलाई दिदीबहिनी मान्छौँ फेरि अबदेखि यस्तो गर्यो भने तिमीहरूको घरसम्म पुग्छ याद राख जाऊ यहाँबाट गइहाल खै दिदी के भन्ने छोरी चेलीले गमाएर खानु पनि गाह्रो पर्दो रहेछ गिद्धले हेरे जहीँ हेर्छन् यस्तो मोराहरूले हुन्छ बहिनी केही पर्यो भने भन्नुहोस् है हुन्छ के गर्नु मैया तिम्रो यो मस्त जवानी देखेर मेरो केटाहरूको छातीमा आगोको ज्वाला जन्मियो त्यसैले मेरो साथीहरू तिम्रो जवानीमा पौडी खेल्न चाहन्छ आमा मालिस गर्यो भने खुट्टा जाती हुन्छ के गर्नु छोरा पहिले हाम्रो पालामा डक्टर अस्पताल थिएन यही बस्तीको घिउ लगाएर नै मालिस गरेर जाती हुन्थ्यो खोइ तँ पनि जाती हुन्छस् कि भनेको सागसब्जीको दाम पनि कति बढेछ 100 रुपियाँमा त झोला पनि भरिँदैन के गर्छेस् छोरी युग नै यस्तै आयो सबैभन्दा सस्तो मान्छे भयो सब्जी ल्याउन त ल्याइस होला नि किचनमा छ राजुलाई छिट्टो तयारी पारिदिनुहोस् आमा डाक्टरकोमा जानु ढिलो हुन्छ म आफै तयार भइहाल्छु नि खै आमा लुगा दिनुहोस् त राजु ल उठ भ
राजुको खुट्टाको हड्डीमा कुनै डिफेक्ट देखिएन। नसामा सामान्य प्रब्लम छ, त्यो पनि स्पाइनल कर्डमा। अपरेसन गरेर त्यो स्पाइनल कर्डमा भएको नसालाई फ्री गर्न सक्यो भने उसको खुट्टा निकाउन सक्छ, नत्र भने हुँदैन। अपरेसन गर्न कति दिन लाग्छ? अपरेसन गर्न खास न्युरोसर्जन नै बोलाउनु पर्छ। त्यसो हुँदा सम्झिनुहोस्, धेरैमा 1,00,000 रुपियाँ चाहिन्छ नै। 1,00,000? अनि यो अपरेसन कति दिनभित्रमा गर्नुपर्छ? 2 वर्षभित्रमा गरेको राम्रो। हुन्छ डाक्टर साहब, म पैसा चाँडै म्यानेज गरेर अपरेसन गर्ने तयारी गर्छु। थ्याङ्क यू। वेलकम। थ्याङ्क यू डाक्टर अङ्कल। वेलकम राजु, यु विल बी अल राइट। होइन ओए, के भयो? हेर्दा दिपथाई, दिपथाई, तपाईँले के गर्नुभयो? दिपथाई, तपाईँ यहाँबाट जानुहोस्, म सम्हाल्छु। के भन्छस्? हो र, दिदी दिदी तपाईँ ठिक छ? चाँडो गरौँ, चाँडो हस्पिटल लैजाऊ। तपाईँको नाम सम्झना हो? हजुर। बार रेस्टुरेन्टमा काम गर्नुहुन्छ? हजुर। एक्सिडेन्ट गरेर भाग्ने मान्छे चिन्नुहुन्छ? गाडी नम्बर? अचानक कारले धक्का दिएपछि बिहोस त भइहाले। तपाईँको नाम प्रभात हो सर? अनि उसलाई हस्पिटल तपाईँ ल्याउनुभएको? हजुर सर। कारको नम्बर हेर्नु भएन? एक्सिडेन्ट भएको देखेर कारवाला त भागी त हाल्यो। त्यसपछि सबै मिलेर सम्झनालाई हस्पिटल ल्यायौँ। भागेर कहाँ जान्छ र? अहिलेलाई म गएँ, आफ्नो ख्याल राख्नु है। बाबु प्रभात, तिमीले हाम्रो छोरी सम्झनालाई हस्पिटलमा लिएर आएर ठुलो उपकार गर्यौ हामीमाथि। म बुढी र लङ्गडो मेरो छोराको लागि यही छोरी नै अन्नदाता हो। यसलाई केही भएको भए त? त्यसो नभन्नु आमा, म पनि तपाईँको छोरा जस्तै हुँ। त्यसो भए मैले तपाईँलाई त दाई भन्नु पर्यो, होइन र प्रभात दाई? हेलो सम्झना, हाउ आर यु? राम्रै छु डाक्टर साहब। तपाईँको कता दुखेको त छैन होला नि? गुड सिस्टर, सिजर दिनुहोस्। सम्झना, आज म तिम्रो ब्यान्डेज खोल्छु। डाक्टर साहब, कतै ब्यान्डेज खोल्दा दुख्दैन होला नि? दिदी पनि कस्तो, ब्यान्डेज खोल्दा दुख्छ त? ठिक भन्यो तिमीले राजु। सम्झना, तिम्रो भाइ त निकै बुद्धिमान छ नि। बुद्धिमानी छ, तर के गर्ने, लङ्गडो छ। एकचोटि अपरेसन गरेपछि तिम्रो भाइ हिँड्ने मात्र होइन, कुद्ने पनि छन्। तर त्यसको लागि धेरै पैसा चाहिन्छ भन्नुभएको होइन डाक्टर सर? हो, पैसा त चाहिन्छ। अपरेसन गर्न बाहिरबाट न्युरोसर्जन बोलाउनु पर्छ। मबाट हुने भए चिन्तै थिएन, तर मबाट हुने सक्दो मद्दत म गर्छु। तिमी चिन्ता नगर, ढुक्क बस। सम्झना, बिस्तारै आँखा खोला त। के भन्छ यसले? के भन्नु तिमीले? यो यो हुनै सक्दैन। मैले छोरी यो हुनै सक्दैन।
डाक्टर साहब के भइराख्या छ डाक्टर साहब यस्तो नहुनु पर्ने कुनै डिफेक्ट छैन आँखामा डाक्टर साहब मेरो छोरीले केही देख्दिन भन्ने चाहिँ डाक्टर साहब डाक्टर साहब डाक्टर साहब म सिनियर डाक्टरसँग सरसल्लाह गर्छु तिमी चिन्ता नगर सम्झन तिमी चिन्ता नगर अरे विकास किन यसरी बसेको गहिरो सोचमा पल्लवी त गई अब अर्कैको अङ्गालोमा म छु नि बसेको तिम्रो साथमा इसारा त गर म ढल्छु तिम्रो काखमा वाह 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 श्वेता न त कवि भइस् कि क्या हो साँच्चै भनेको विकास प्रेममा मान्छे पागल हुन्छन् म त कवि पो भएछु ममता श्वेता तिमीहरूले दिपलाई देख्यौ होला पल्लवीसँग प्रेम रचना डुब्दै कुनै कुनामा अरे किरण के भयो तिमीलाई सन्चो छैन कि के हो दुखी जस्तो देखिन्छ टाउको दुखिरहेछ बिसन्चो छ क्या विकास हिँड क्लास जाँदैनौ जान्छु किन त म त जान्न बरु तिमीहरू जा जाऊ हिँड जाऊ जाऊ दिदी मैले तपाईँलाई कति भने र पनि सुन्नु भएन फेरि गिलास जानुभयो है मलाई भन्नुभएको भए के हुन्थ्यो कति हर्कला हराउनु आफ्नो खुट्टामा आफै उभिने कोसिस गरे कि म अर्कै हो कि क्या हो त्यसो नभन्नुहोस् नि म रिसाउँछु नि फेरि पैसा पनि पुगेन एक प्याकेट दुध मात्रै लिएर आए अब रातै चिया पिउनु पर्ला हुन्छ आमा बाँच्नको लागि जति खाए त्यति जुडे भइहाल्छ नि घरमा भएको अलिअलि पैसा पनि सकिएपछि अब के गर्ने चिन्ता नगर्नुहोस् न आमा म छु नि म कमाएर ल्याइहाल्छु नि अब म चुप बसेर कहाँ हुन्छ अब म नोकरी गर्छु तैँले नोकरी पाउँछस् कसले दिन्छ तँलाई नोकरी सुनिस् तेरो भाइको कुरा सुने अरे अरे राजु राजु तँ लडिस उठ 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 बिस्तारै उठ छोरा के भयो राजु तँलाई के भयो राजु राजु मेरो भाइ
कहाँ ठोक्यो राजु? कहीँ ठोकेन आमा। राजु यहाँ बस। राजु तँलाई कतै लागेन? लागेन दिदी। हे भगवान्, मेरो भाइलाई के नहोस्। लङ्गडे छुइन त साउजी, हेर्नुस् त राम्रै छु त, दिनुस् न। होटलको मालिक तपाईँ नै हो? साउजी म होइन, भित्र हुनुहुन्छ। साउजी, साउजी मलाई एउटा काम दिनुहोस् न। एको काम तलाई काम साम छैन, जा। दिनुहोस् न साउजी। मलाई एकपल्ट भनेपछि हुन्न, जा भनेको जा। खोइ छोरी, गाउँले पाराले हो कि सहरिया पाराले हो म के जान्दिनँ, मैले जानेको जति कोर दिएकै छु। तपाईँ पनि के भन्नुहुन्छ? खै खै, मेरी छोरीलाई अझै राम्री बना। हेर कति राम्रो देखिएको मेरो छोरीलाई, ठ्याक्कै अप्सरा जस्ती। झनै तिम्रो यो सिउँदोमा रातो सिन्दुर भइदिए त झन अप्सरै जस्तो देखिन्थ्यो मेरी छोरीलाई। आमा पनि के भन्नुहुन्छ? हुन्छ, मेरो यति राम्रो सुन्दरी छोरीलाई बिहे गर्न पाए कति राम्रो हुन्थ्यो। म अन्दीलाई कसले पो बिहे गर्छ? गर्छ, तँलाई कुनै राजकुमारले नै बिहे गर्छ, हेर्लिस् नि। राजकुमार अब त सपनामा मात्र होला। खै किन हो किन हो, मेरो भित्री मनले त कता कता विपनामै आएर राजकुमारले बिहे गर्ला जस्तो लाग्छ छोरी। आमा, भाइ कता गयो? त्यसको बोली पनि सुन्दिनँ। होला, बाहिरै कतै खेल्दै होला। भित्र खेले भइहाल्थ्यो नि, कतै लाग्यो भने बाहिर। अन्त केटाकेटी मान्छे कतै भित्रै बस्नु, कहिले कहिले त बाहिर पनि त खेल्न मन लाग्छ नि। साह्रै माया लाग्छ है तँलाई भाइको? लाग्छ नि आमा, तपाईँ र भाइको त लाग्छ,
को छ मेरो यो संसारमा अरू? दिदी आमा ऊ नाम लिने बित्तिकै आइहाल्यो तेरो भाइ। आयु त लामै छ। खेल्न धेरै टाढा नजाऊ है भाइ, घरभित्र खेले भइहाल्छ। दिनभरि मेरो काम पनि छैन, यहीँ खेले भइहाल्छ नि। म खेल्न गएको थिइनँ त दिदी। कहाँ गएको थिइस्? पैसा कमाउन गएको थिएँ दिदी। तैँले पैसा कमाउँदा कमिन्छ? नपत्या हेर्नुहोस् ए आमा, ए दिदी तपाईँ पनि छामेर हेर्नुहोस् मैले पैसा कमाएर ल्याएँ कि ल्याइन भनेर। कसरी कमाइस् तैँले पैसा? दिदीले त आँखा देख्नुहुन्न, तपाईँले त देख्नुहुन्छ नि, हेर्नुहोस् न सर। माटोमा ढलिमली गरिस्? मैले माटोमा ढलिमली गरे होला। मैले यही सर्ट फुकाएर मैले गाडीको सिसा पुछेँ अनि गाडीवालाले मलाई पैसा दिएको। त्यसै तपाईँले मलाई भिख माग्यो भन्नुहुन्छ? मलाई नकुट्नु, तपाईँको भाइ पो हो त, भिख माग्दिन। छापा हिले जनकपुर हिले हिले बिरगंजवा, अरे हिले बिरगंजवा, चटपटे खैलो भाइयो बहना, दिमाग हिलेला, अरे दिमाग हिलेला। चटपटे भैया, चटपटे बनाऊ। हजुर। तर अलि पिरो हाल्नु नि है। ए हजुर, भइहाल्छ नि हजुर। ल हजुर, हजुरलाई पहिल्यै बनाइदिए हजुर। चटपटेको पैसा चाहिँ भोलि दिन्छ है भैया। ए हजुर, भइहाल्छ नि हजुर। बाई। ओ बाई। बाई। हे दौडा हिले पर्सा हिलेला, लखनवारे मारे नजरिया। मिठो बनाऊ नि फेरि नत्र। ए हजुर, मिठो बनाइहाल्छु नि हजुर। लखनवारे त्यो पिरो अमिलो पनि हाल्नु नि। ए हजुर, अमिलो त बढी हालेको छु। लखनवारे मारे नजरिया, ल लिनुहोस् हजुर। भैयाले बनाएको चटपटे कस्तो मिठो होला है। हजुर, पैसा पैसा क्लासरूममा छ, आउनुहोस् लिएर जानुहोस्। अरे बाफरे, अरे हजुर पैसा त यही चाहिन्छ हजुर। अरे बाफरे बाप, अरे बाफरे बाप, पाख्नुहोस् हजुर। अरे कहाँ भाग्नुहुन्छ तपाईँ, भाग्नुहोस्। अरे पैसा दिनुहोस् हजुर, किन मलाई तडफाउनुहुन्छ तपाईँ? अरे मेरो पैसा दिनुहोस् न। अरे मेरो लुङ्गी, मेरो लुङ्गी किन तान्नुहुन्छ हजुर? अरे बाप्रे बाप, अरे अरे बाप्रे, मेरो ढाड खुस्काइदियो। अरे म हात चोट्छु हजुर, मेरो लुङ्गी न तान्नुहोस्। बहुत दुःख गरेर किनेछु हजुर। अरे मर गइली, हम मर गइली, हाम्रो इज्जत बर्बाद हो गइली। अरे बाप्रे बाप, हाम्रो इज्जत खतम गरिदियो। अरे बाप्रे बाप, अरे अरे हाम्रो चाना चटपटी पनि खतम गरिदियो, हाम्रो इज्जत पनि बर्बाद गरिदियो। अरे बाप्रे बाप, अरे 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 चाना चटपटे झन्के तपाईँको। अरे बाप्रे बाप, अब हाम्रो पिँढीलाई हामीले के लगेर देखाउने? अरे बाप्रे बाप, अरे यिनीको सत्यानाश, अरे मर गयौ तिमीहरू, तिमी साला सब मलाई खतम गरिहाल्यो। बाप्रे बाप्रे, अरे तपाईँले भन्नुभएको ठाउँ आइपुग्यो त। होटल डान्स बार भनेर कतै लेखेको छ, हेर त। छ दिदी, हिँड। हुन्छ। मैले यो बितेका महिना जति दिन काम गरे त्यति दिनको पैसा मैले पाउनै पर्छ होइन? हुँदैन, मेरो यस होटेलमा त्यो सिस्टम छैन मिस सम्झना। पुरा महिना काम गर्नुपर्छ अनि मात्र तलब पाइन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको मनमा माया दया भन्ने छैन? एउटा छोरी चेली भएर
बारमा काम गरेर बुढी आमा र भाइलाई पालिरहेको छु। गरेको कामको पैसा त मैले पाउनै पर्छ। कुनै कानुन छैन यहाँ? बोबो सम्झन, तिमीले हामीलाई कानुन सिकाएर हुनु पर्दैन। खुरुक गएला यहाँबाट। खुरुक किन जानु? मलाई मैले यहाँ काम गरेको पैसा चाहिन्छ अहिले। तँलाई पैसा चाहियो? हजुर, मलाई मेरो पैसा चाहिन्छ। तेरो आँखा त छैन नि, पैसा कमाउनलाई तेरो छोरी छँदैछ नि। जा गएर होटल रुममा जा, कस्टमरलाई खुसी बना अनि पैसा लैजा। माइन्ड योर ल्याङ्ग्वेज म्यानेजर। नभए के गर्छ साले सरनाथि? सरनाथि पनि मान्छु, पशु होइन। मान्छे जस्तो भए पनि हिँड्न त, आइज कोठामा जाऊ हिँड। मेनेजरज्यू, कोही रहरले शरणार्थी बन्दैन, बाध्यताले बन्दछ। अनि यिनीहरूमा पनि हाम्रो गोर्खे रगत भएको छ। अनि तपाईँ हाम्रो प्यारो भाषा नेपाली नै यिनीहरूले बोल्दछ, त्यसैले यिनीहरू नेपाली हुन्, बुझ्नुभयो? ए केटा हो, अन्तिले पनि वाइफ पनि पालेको रहेछ। तपाईँ जताभावी नबोल्नुहोस्। यो केटीले पाउनु पर्ने पैसा खुरुक्क दिनुहोस्। हो र? पैसा ला, पैसा। ए केटा हो, गफ। साँच्चै नै सम्झनालाई भगवान्ले फुर्सदमा नै बनाएको हुँ। बिचारी आँखा अन्धी भए पनि कति राम्री रहेछन्। तपाईँ बोल्नुहुन्न त? तपाईँ पनि त बोल्नुभएको छैन नि। अब मेरो जीवनमा बोल्नुपर्ने के पो रहेछ। जियोस्, मैले तपाईँलाई थ्याङ्क्स भन्नुपर्छ मिस्टर दिप। दिपजी, थ्याङ्क यू। आज तपाईँले मलाई बचाउनु भयो। केटी त्यही माथि अन्धी, हेरौँ कति दिन आफूलाई यो गिद्धे नजरबाट बचाउनु सक्छु। हरेस नखानु सम्झनाजी। दिपजी घर आइपुग्यो, गाडी रोक्नुहोस्। ओके। राजु, दिपजी तँभन्दा ठुलो मान्छे हो, नाम लिएर बोलाउँछस्? सरी भन। सरी। इट्स अल राइट। त्यसो भए म उहाँलाई के भनेर बोलाउनु नि दिदी? तँ आफै सोच। दिपजी हिँड्नुहोस् न भित्र प्लिज, आमालाई भेटेर जानुहोस्। हुन्छ। थ्याङ्क यू। आमाले चियाको दुःख नगरेको भए पनि त हुन्थ्यो। दुःख होइन दिप बाबु, तपाईँ जस्तो पाहुनालाई चिया खुवाउन पाउँदा त खुसी पो लाग्छ। पिउनुहोस् न एक कप चिया। त्यसो भए म उहाँलाई के भनेर बोलाऊ?
दीपजी दाई एक्लै एक्लै के गनगन गर्दैछ यो के भन्ने होला पार्टनर धेर सोच्दैन आऊ मेरो छेउमा बस पार्टनर म तपाईलाई पार्टनर भनेर बोलाउँछु रिसाउनु हुन्न है रिसाउँदिन थ्यांक यू पार्टनर वेलकम पार्टनर हैन यो राजुले एकैछिन पनि शान्तिले बस्नु दिदैन खाली दुःख दिइरहन्छ नसम्झन जी दुःख होइन मैले पनि त मेरो पार्टनरलाई मिस गरिरहेको थिए मैले पनि त तपाई जस्तै पार्टनरलाई मिस गरिरहेको थिए तर अब गर्दिन यो के देख्दै छु दीप दाई तपाई यहाँ अरे प्रभात दाई तपाईले मेरो पार्टनरलाई कसरी चिन्नु भयो पार्टनर सुन्यो प्रभात राजु र दीप जी पार्टनर हो र तर अचम्म दीप दाई तपाई यहाँ कसरी आउनुभयो भन्नुस् त आइपुगेको होइन प्रभात नानी दहीबले पो ल्याइपुराको त प्रभात दाई तपाईले मेरो पार्टनरको फाइट देख्नु भएको भए त तपाई सेन्टी फ्ल्याट हुनुहुन्थ्यो दैव फाइट मैले केही कुरै बुझिन मैले काम गर्ने बारमा भाइलाई लिएर तलब माग्नु गएकी थिए म्यानेजरले एक महिना पुरा नभइकन तलब पाइँदैन भनेर दिदीले उता लडाइदियो मलाई पनि लडाइदियो त्यसपछि पार्टनर आएर डिसुम एउटाले उता डिसुम अर्कोलाई उता लडाइदिनु भयो हो र मैले मिस गरेछु म भएको भए त्यो म्यानेजरलाई आलु बनाइदिन्थे आलु त्यति बेला दिप बाबु नआइदिएको भए के गर्थ्यो होला त्यो पापीहरूले मेरो छोराछोरीलाई ओइ आज भोलि कहाँ छस् त के भयो तेरो खटारालाई हेर न यार के भयो के भयो गाडी एक्कासी स्टार्ट बन्द भयो यार कतै तारसार खुस्क्यो होला नि अनि त आज भोलि कलेज आउनै छोडिस् त म केही कामको लागि बाहिर गएको थिएँ यार हो अनि त कलेज आउँदैनस् आउँछु नि किन नआउनु नि त कलेज नआएकै राम्रो किन आउँछस् कमसेकम पल्लवी त मेरो हुन्छ अरे विकास के भयो के सम्झेको यार हँ के पनि होइन मलाई अलि हतार छ अहिले म जान्छु त बिस्तारै आउँदै गर है अरे साले मेरो गाडी बिग्रिरहेको छ जुम पनि भन्दैन कस्तो गधा रहेछ मेरो एउटै भुलले गर्दा आज सम्झनाको जीवन अध्ययारो खाल्टोमा जाग्यो लङ्गडो भएर बुढी आमाको उनी एउटै मात्र सहारा थिइन् सम्झनालाई अन्धी बनाएर उनीहरूलाई मैले जिउँदै मारेको छु यो मेरो एउटै भुल हो एउटै भुल हो दिपजी भुल्नु भएन त
रिसाउनु भयो, म पनि बोल्नु जान्दिनँ, सरी गल्ती भएमा। नो सम्झनाजी, तपाईँको यति मिठी बोलीले म मक्कै भएछु कि म आफूले बोल्नै बिर्सेछु। दिपजी, तपाईँ नि साह्रै मिठो बोल्नुहुन्छ, मलाई मनपर्छ। हो र? अनि म ढाँचु त। दिदी, अरे पार्टनर, तपाईँ? राजु, मेरो भाइ। दिदी, म फर्स्ट भए। म साह्रै खुसी भए भाइ, तँ फर्स्ट भएको खुसीमा म अन्धी नभए थाहै हुने थिएन होला। आज म यो खुसीको उपलक्ष्यमा म सबैलाई घुमाउन लान्छु नि। अरे पार्टनर, तपाईँले त मेरो मनकै कुरा भनिदिनु भयो, होइन दिदी? हावा को बेग संसंगी।
हे चटपटे वाला, तिमी त हिन्दी हिरोको मात्र नक्कल गर्छौ, हाम्रो नेपाली हिरोको पनि नक्कल गर न। अरे हजुर, तपाईलाई नेपाली फिल्मको कुन हिरो वाला चटपटे दिउ तपाईलाई? त्यसो भए निखिल उप्रेती वाला बनाऊ न त। अरे निखिल उप्रेती कहाँ डायलग बोल्छ, उहाँ त रुखतिर हाम फाल्छ, भिरतिर हाम फाल्छ हजुर। त्यसो भए राजेशमाल वाला बनाऊ न त। राजेशमाल हजुर, राजेशमाल त बढिया डायलग बोल्छ हजुर, त्यसो भए त्यही बनाउँछु हजुर। मेरो चटपटे जले खान्छ, अमेरिका जान्छ, धेरै डलर कमाउँछ, ठुलो मान्छे बनिन्छ। ए मोटी, अरे बाप रे, हाम्रो लुङ्गी तान्ने मान्छे, के तिमीहरूले दिपलाई देख्यौ? मैले त कति दिन भयो दिपलाई देखेकै छैन। अँ, आज भोलि दिपलाई देखेकै छैन। श्वेता, दिपलाई देखिनस्? देखिन मैले त। पल्की होला नि अन्त कतै। विकास प्लिज। सॉरी। पल्लवीले के भएको छ यार? मैले तिमीलाई के तिमी मसँग रिसाएको छौ? पल्लवी, प्लिज। मलाई एक्लै छोडिदे। दीप, तिमीलाई म कसरी एक्लै छोड्न सक्छु? तिमीलाई छोडेर त म एकछिन पनि बस्न सक्दिन। दीप, really, I love you, Deep. Please, Pallavi. Ke bo Pallavi lai? Ke bo Pallavi? Hey, Deep. Ke bhanis Pallavi lai? Jesu ko bhan. Kosto mala sodne. Ke bhanis? Ha? Ke bhanis? Jesu garu, taki mat. Ke bhanis? Ha? दिप, तँलाई आज के भएको छ? तँलाई थाहा छ पल्लवीले तँलाई कति माया गर्छे? तैँले आज उसैले रहेछ होइन? खोइ यार, मैले आफूले आफूलाई चिन्नै गाह्रो भइसक्यो। सम्झनाको बिजोग देखेर मलाई अरू के राम्रो लाग्दैन यार। व्हाट? पश्चातापको आगोले मलाई भत भत पोलिरहेको छ। सपनामा पनि म सम्झनालाई मात्र देख्छु। खाँदा, उठ्दा, बस्दा केवल म सम्झनालाई मात्र देख्छु यार। जे पाए त्यही कुरा नगर। पल्लवीसँग तेरो बिहा हुँदैछ। मलाई पल्लवीसँग बिहे गर्नु पटक्कै मन छैन यार किरण। सम्झना बाहेक म अरू केही सोच्न सक्दिनँ। तँ त मेरो साथी होस् र तँलाई मैले भनेको। प्लिज हेल्प मी किरण। तर दिप, म तँलाई कसरी हेल्प गरौँ भन् त? तिमी फुल जस्तो छौ सुन्दर, जसरी यो रजनीगन्धाको फुलले संसार नै सुन्दर पार्छ, त्यसैले नै तिम्रो प्रेमको सुवासले मेरो अङ्ग अङ्ग रोमाञ्चित पार्छ। म तिमीलाई माया गर्छु सम्झना। साँचो माया के हो मैले तिमीलाई भेटेपछि मात्र थाहा भयो। आई लभ यु सम्झना, आई लभ यु, आई लभ यु। सानो मालिक चिया साले गर्दा तँ देखेर आउनु परेको थियो, तँले गर्दा मेरो राम्रो रेसल पनि भएन। चिया चाहिँ उता राख त, खुरुक निक्लिहाल।
सम्झाइदिनेलाई ए सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सलाम छ बार बार याद आउनेलाई ओ हो सारा बिर्सी दिए उसै मामन नल्झियो उसै मामन नल्झियो सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सलाम छ बार बार याद आउनेलाई धरको रातो टिका झलझली मेरो आँखमा ओ निधरको रातो टिका झलझली मेरो आँखमा सम्झनाको गोरेटोमा आउँछ तिमीमा भुलोमा कसरी तिमीलाई तिम्रो याद याद सधैँछ सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सम्झाइदिनेलाई कठै बिर्साइदिनेलाई सलाम छ बार बार याद आउनेलाई झुरुप्पा Yeah, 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 churrupa, yeah, oh, oh. राजु बजारबाट के ल्याइदिने चकलेट छोरी बाहिरतिर कहीँ ननिक्लिनु है घरमै बसिरहनु हामी छिट्टै आउँछौँ ल निस्किन्न आमा निस्किन्न तपाईँहरू छिट्टो आउनुहोस् प्रभात धेरै अलमल नगर्नु है
हो प्रभादै तपाई पनि कस्तो साह्रो भुल्नु भएको हौ हेर्नुस् चुम गए है छोरी ल दिपजी नमस्कार नमस्कार तपाईले त टाढैबाट थपाउनुहुन्छ नि म दिप भनेर म त चिनिहाल्छु नि तपाईको पाइलाको चाल नै अर्कै हुन्छ अनि हातमा फूल लिएर कसलाई भेट्न जानु हुँदैछ को छ त्यस्तो अ तपाई केरे केरे म हजुर तपाई यस फूल चाहिँ स्वच्छ हुनुहुन्छ र सुन्दर हुनुहुन्छ अनि तपाईको बोली यो फूलको सुबास चाहिँ सुन्दर छ भो भो दिपजी भो यो अन्धीलाई धेरै चिप्लो घस्नु पर्दैन त्यसो भन्नुभयो भने म यहाँबाट फनक्क फर्केर गइहाल्छु सरी सरी गइन हाल्नुहोस् है म तपाईँलाई मिस गर्न चाहन्न त्यसो भने प्लिज यो फूल लिनुहोस् फुलको महत्व नि अर्कै छ जस्ट लाइक यु खै तपाईँसित बोलेर सकिएन आउनुहोस् भित्र जाउँ दिपजी चिया ओहो तपाईँ त चिया पनि बनाउन सक्ने हुनु भाइ बानी नै पऱ्यो नि किन हाँस्नु भयो दिपजी तपाईँको नाकमा कालो लागेको छ हो र खै खै म आफै बुझिदिन्छु है पैसाको लागि दिपलाई फसाउँदैछस् दिपलाई फसाउँदैछस् प्लिज विकास मुख सम्हालेर बोल किन मुख सम्हालेर बोल्नु हो पहिला पल्लवीसँग प्रेमको नाटक गरिस् अहिले यो केटी पाएपछि पल्लवीले छोडिदिस् फेरि तैँले पल्लवीसँग इन्गेजमेन्ट गरिसकिस् यो सब कुरा सुन्नुहोस् आज पल्लवी पनि अमेरिका गई यो सब हुनुको कारण यही केटी हो यही केटी तँ यस्तो केटीले प्रेम गर्छस् जो चाहिँ जस्तो मालदार केटालाई फसाएर आफ्नो शरीर बेच्छे यस्तो केटालाई हाम्रो समाजमा बेस्या भन्छ बेस्या बस विकास सम्झना बेस्या सम्झना बेस्या होइन मेरो एउटै भुलले गर्दा ऊ आज अन्धी हुन पुगी एउटा लाचार बेहोस केटीलाई उसलाई मेरो सहाराको खाँचो छ वाट अन्धी यो के भन्दैछ त हो विकास एउटा ठुलो भुलले गर्दा ऊ अन्धी भई म साथीको बर्थडेबाट फर्किँदै गर्दा मेरो कारले सम्झनालाई अब अरू केही भन्नु पर्दैन मलाई जीवनभरि अन्धारको खाल्टामा पार्ने तिमी हौ अपराधी हौ तिमी अपराधी छि यतिका दिनसम्म यस्तो मान्छेको दयाको पात्र बनिरहेको थिएँ दयाको पात्र होइन तिमी पश्चाताप पहाडमा चलेर खरानी भइसकेको छु सम्झना धनका घमण्डले मातिएका तपाईँ जस्तोको कारणले हामी जस्तो केटीको जीवन नष्ट भएको हेर्छु दिप प्लिज सम्झन म नराम सोच मलाई माफ गर सम्झन ओ माई गॉड मबाट ठुलो भुल भएछ मलाई मलाई माफ गर्दै बहिनी मलाई एकचोटिलाई माफ गरिदिए यार मलाई एकचोटि माफ गरिदिए मबाट ठुलो भुल भएछ यसो के यार मान्छेले भुल त गर्छ मैले पनि त गरेको थिएँ सम्झना
मात्रै उसको कारणले गर्दा आज म पस्तक लाग्छु नि। हेलो दिप सबैले भाग। अब त अपराधी खत्म भइसक्यो। हिँड अब विकास दिदी सम्झना विकास सम्झना दिदी उठ्नुस् दिदी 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 उठ्नुस् दिदी सम्झना दिदी सम्झना दिदी उठ्नुस् दिदी सम्झना दिदी दिदी उठ्नुस् दिदी दिदी उठ्नुस् सम्झना उठ्नुस् दिदी राजु राजु मैले आका देख्नु थाले मेरो भाइ सम्झना तिमीले आँखा देख्न थाल्यौ। आज मेरो सबैभन्दा खुसीको दिन हो सम्झना। म तिमीलाई अझै पनि माया गर्छु सम्झना। चाहे तिमीले मलाई जति नै घृणा गर र म आज सधैँको लागि जाँदैछु सम्झना तिम्रो घृणा लिएर। कंग्रेचुलेसन सम्झना दिदी र दीप दाई, तपाईँ जुन एउटा भुल गर्नुभएको थियो त्यो कहिले नगर्नुहोस्।